पृथक भएर बहुमतमा ध्वनिमतमा यो बिलहरू पास भएको छ. नाम्ची जिल्ला र सोरेङ जिल्लाले एक एकवटा नयाँ युनिभर्सिटी पाउने भएको छ. नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा फेरि पनि स्वागत गर्छु. बजेट सत्रको अपडेटलाई लगातार यहाँ समक्षमा लिएर उपस्थित भइरहेको छु. चार दिवसीय बजेट सत्रको आज तेस्रो दिन थियो. दोस्रो दिन शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले तिनवटा बिल अघि सार्नुभएको थियो अथवा प्रस्तुत गर्नुभएको थियो. जुन चाहिँ बिल आज पास भएको छ, बहुमत र ध्वनि मतले यो बिलहरू पास भएको छ. जुन बिल रहेको छ, सिक्किम नेसनल ल युनिभर्सिटी एमेन्डमेन्ट बिल, सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी बिल र अर्को छ सिक्किम अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी बिल. यो तिनैवटा बिल आज पास भएको छ. र तपाईँलाई थप जानकारी गराउन चाहन्छु, दुईवटा नयाँ युनिभर्सिटी सिक्किममा बनिने भएको छ र एउटा चाहिँ नाम्ची जिल्ला अन्तर्गत रोङमा, अनि यो चाहिँ सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी बिल युनिभर्सिटी र अर्को छ सिक्किम अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी. यो चाहिँ सोरेङ जिल्ला अन्तर्गत मेन्दो गाउँमा र यो दुईवटा निर्वाचन क्षेत्रले दुईवटा नयाँ युनिभर्सिटी पाएको छ. र यो बिल पास हुनुभन्दा अघि बहस भएको थियो. बहसमा विपक्षी नेता पवन कुमार चामलिङ र बिजेपी विधायक डिआर थापाले सहभागिता जनाउनु भएको थियो. यसमा चर्चा भयो अनि चर्चा प्रतिउत्तर उत्तर प्रश्न उत्तरको साथमा अन्तमा गएर यो बिल पास भएको छ. तिनवटा बिल, एउटा चाहिँ एमेन्डमेन्टलाई लिएर मात्रै थियो. र दर्शकबिन, यस अवधि डिआर थापाले विशेष गरेर बिलको समर्थन जनाउनु भयो, साथै साथ सुझाव र प्रश्नहरू पनि तेर्साउनु भयो. अनि सुझाव र प्रश्नहरू चाहिँ यस प्रकार रहेको छ. जुन चाहिँ नानीहरू सिक्किमको राज्य सिक्किममा 6500 लगभग नानीहरू प्रति साल पास आउट भएर क्लास टुवेल्भबाट पास आउट भएर निस्किँदैछ. यतिका नानीहरूलाई सिक्किममा अलरेडी प्रशस्तै कलेज युनिभर्सिटीहरू छ, पढ्नको निम्ति पर्याप्त छ. किन यो कलेज बनाउने बाध्यता पर्यो र यो युजिसीले एप्रुभ गरेको छ कि छैन, यी सबै विषयमा उहाँले प्रश्न राख्नुभयो. यसरी नै पवन कुमार चामलिङले पनि प्रश्न राख्नुभयो कि यहाँ सिक्किममा अलरेडी धेरै युनिभर्सिटिजहरू छ, किन यो दुईवटा युनिभर्सिटी थप्नु सरकारलाई आवश्यकता पर्यो. प्रमोटर को ट्रेड ट्र्याक रेकर्ड कस्तो छ भनेर प्रश्न राख्नुभयो. र बिल नम्बर यो अर्ग्यानिक युनिभर्सिटी लाई अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटीलाई जुन चाहिँ बिललाई चाहिँ उहाँले असमर्थन जनाउनु भयो र विरोध पनि गर्नुभयो. उहाँले भन्नुभयो यो चाहिँ अर्ग्यानिक जुन चाहिँ ब्रान्ड नेम छ, यो चाहिँ सिक्किमेको एउटा बौद्धिक सम्पत्ति हो अथवा इन्टलेक्चुअल एसेट हो. यसलाई चाहिँ सिक्किमले निजी कम्पनीलाई बेच्नु हुँदैन. यो निजी कम्पनीलाई यो ब्रान्ड नेम बेच्यो भनेदेखिलाई युवाहरूलाई अन्याय हुन्छ. भोलिको दिनमा एजुकेटेड युवाहरूले यस विषयमा काम गर्न चाहे, उनीहरूले यस प्रकारको युनिभर्सिटी खोल्न चाहे, उनीहरूलाई सघाउनुपर्छ भन्ने मन्तव्य राख्नुभयो. यसरी नै आफूहरूले मेहनत गरेर जुन चाहिँ ब्रान्ड नेम अथवा विश्वमा अर्ग्यानिक राज्य भनेर चिनायो, यो ब्रान्ड नेमलाई लिएर विशेष गरेर इङ्ल्यान्डको राजकुमारले पनि प्रत्याचार गरेको जो विभागमा अहिले पनि यथावत छ, हेर्न चाहे हेर्न सक्छ. र यो सँगै मिलेर यो अर्ग्यानिक कल्चरलाई अगाडि बढाउने त्यस पत्रचारमा उल्लेख गरिएको. धेरै मानिसहरूले आफूलाई आएर यो ब्रान्ड नाम ब्रान्ड नेम माग्दाखेरि आफूले कहिले पनि सम्झौता नगरेको र आफू सदनको सबैभन्दा अनुभवी र वरिष्ठ नेता भएको कारणले गर्दाखेरि, सबैको आफू नेता भएको कारणले गर्दाखेरि भिक्षा माग्छु कि यो बिल पास नगरिदियोस् भन्ने उहाँले मन्तव्य राख्नुभयो.
यसलाई उत्तर दिँदै वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले निजी र सरकारी विश्वविद्यालयहरू प्रत्येक निर्वाचन क्षेत्रमा पुर्याउँदाखेरि त्यहाँका क्षेत्रवासीहरूलाई फाइदा पुग्छ भन्ने कुरा गर्नुभयो अनि विशेष गरेर एसकेएम सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा युनिभर्सिटी र कलेज स्थापना गर्ने सपना बोकेको छ जुन सपना त्यहाँका मानिसहरूलाई गरिखाने बाटो एउटा कारण बन्छ त्यहाँका स्थानीयहरूको आमदानी बढ्छ पर्यटन क्षेत्रमा वृद्धि हुन्छ अनि स्थानीयहरूले रेन्ट चलाउँछ पिजी चलाउँछ दोकान चलाउँछ अनि उनीहरूको इन्कम स्रोत आय स्रोत बढेर जान्छ भन्ने सपना राखेको छ र यो ब्रान्ड त्यसै आफूसँग राख्यो भने यसले केही फाइदा दिँदैन तर यसलाई बेचे अथवा यसलाई विश्वमा चिनायो भनेदेखिलाई धेरै फाइदा सिक्किमलाई नै पुग्छ अनि सिक्किमको टुरिज्म क्षेत्र अझै वृद्धि भएर जान्छ सिक्किम टुरिज्ममा निर्भर छ र टुरिज्मबाट धेरै रेभेन्यू राजस्व सङ्कलन भइरहेको छ अझै धेरै राजस्व सङ्कलन हुने सम्भावना छ यसकारणले यो ब्रान्डलाई हामीले विश्वमा चिनाउनुपर्छ विश्वमा पब्लिसिटी गर्नुपर्छ यी माध्यमहरूबाट देश विदेशबाट नानीहरू यस कलेजेसहरूमा पढ्न आउँछ र उनीहरूले सिक्किमलाई उनीहरूको देशमा लगेर चिनाउँछ र ब्रान्ड जुन चाहिँ ब्रान्ड छ सिक्किमको यो विश्वमा फैलिन्छ र यहाँको आय स्रोत बढेर जान्छ र यदि भविष्यमा कसै पनि शिक्षित युवाहरूले यस प्रकारको कलेजहरूलाई स्थापना गर्न चाहे अघि बढ्न चाहे सरकारले हरदम उनीहरूलाई सहयोग गर्ने आश्वासन मुख्यमन्त्रीले सदनमा दिनुभएको छ र यसरी नै पूर्व सरकारको कालमा केवल पूर्व सरकारको कालमा केवल राजधानीतिर सहरहरूतिर मात्रै यस प्रकारको परियोजना लगाएको र आफूले चाहिँ आफ्नो सरकार एसकेएम सरकार आएपछि गाउँ गाउँका नागरिकलाई सम्झेर यस प्रकारको परियोजना गाउँ गाउँमा लगेको र अर्ग्यानिक मिसन अन्तर्गत जतिजनाले पनि काम गरिरहेको छ उनीहरू सबैलाई निरन्तरता दिँदै मिसनमा जुन इम्प्लोइहरू छ सबैलाई अहिले वर्तमान सरकारले त्यो कर्मचारी सबैलाई अघि बढाइरहेको अथवा त्यो स्किम्सहरूलाई निरन्तरता दिइरहेको बताउनु भयो र यो तपाईँहरू समक्षमा हामीले विशेष तिनवटा बिलको बारेमा र दुईवटा नयाँ युनिभर्सिटीको बारेमा जानकारी गराए अन्य धेरै जानकारीहरू छ मैले भरसक हुबहु यहाँहरू समक्ष राख्न चाहे यसमा कतै छुटेछ भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु हामी फेरि पनि यसमा अझै गहिरो र विस्तृत जानकारी लिएर आउनेछौँ र यस प्रकारले कलेजहरू निर्माण अथवा युनिभर्सिटीहरू निर्माण गरिनाले यहाँ इन्फ्लक्स बढ्छ भन्ने कुराहरू पनि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले राख्नु भएको थियो र यो बहसहरूको साथमा अन्तत गएर बहुमतमा ध्वनिमतमा यो बिलहरू पास भएको छ नाम्ची जिल्ला र सोरेङ जिल्लाले एक एकवटा नयाँ युनिभर्सिटी पाउने भएको छ नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड टिकट मूल्य 200 रुपियाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट